यदि तपाईँ कतै एकाउन्टिङ जब गर्न जानुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ आवश्यक पर्ने टिप्सहरू चाहिँ आजको भिडियोमा मैले सेयर गर्दैछु। त्यस कारणले भिडियोलाई पुरा हेरेर जानकारी लिन सक्नुहुनेछ। सबैभन्दा पहिला सुरु चाहिँ कस्तो हुन्छ भने, यदि तपाईँले एकाउन्टिङको ट्रेनिङ गरिसक्नु भएको छ र तपाईँलाई एकाउन्टिङ आउँछ भनेदेखि तपाईँले कतै जब अप्लाई गर्नुहुन्छ र जब अप्लाई गर्नुहुँदा तपाईँ यदि सेलेक्टेड हुनुभयो, तपाईँ पास हुनुभयो भनेदेखि त्यस्तो अवस्थामा तपाईँ जब जोइन गर्न तपाईँ लाग्नुहुन्छ। र जब सुरु गर्ने बेलामा चाहिँ अब के कामबाट सुरु गर्ने भन्ने चाहिँ हामीलाई दुविधा हुन्छ। यदि हामी फ्रेसर छौँ भनेदेखि चाहिँ हाम्रो प्र्याक्टिकल लाइनमा हामीसँग एक्सपिरियन्स हुँदैन, त्यस कारणले गर्दाखेरि हामी त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने अवस्थामा चाहिँ हाम्रो दिमागमा आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला सुरु चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि, यदि तपाईँ कस्तो नेचरको चाहिँ कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ, कस्तो नेचरको कम्पनीमा काम तपाईँले जब सुरु गर्दै हुनुहुन्छ, पहिला सुरु त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। कतिपय कम्पनीहरू सर्भिस ओरिएन्टेड हुन्छन्, कतिपय कम्पनीहरू चाहिँ प्रोफिट मोटिभ हुन्छन्। त्यस्तो अवस्थामा तपाईँ कहाँ चाहिँ जब गर्दै हुनुहुन्छ, कतिपय कम्पनीहरूले चाहिँ इम्पोर्ट गर्ने, त्यसपछि सामान इम्पोर्ट गरेर ल्याएर बेच्ने हुन्छ, र त्यसै किसिमको कस्तो बिजनेस हो त्यसै किसिमको चाहिँ एकाउन्टिङ हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ बिजनेस हो त्यो चाहिँ पहिला सुरु हामीले बुझ्नुपर्ने हुन्छ, र त्यसको एकाउन्टिङ त्यही अनुसारको चाहिँ हुन्छ। बिजनेस जस्तो छ एकाउन्टिङमा त्यही अनुसारको हुन्छ, त्यस कारणले त्यही अनुसारको जानकारीहरू हुन आवश्यक हुन्छ। कस्तो हुन्छ भन्दाखेरि, हामीले काम गर्न जाँदै गरेको कम्पनी चाहिँ अब विभिन्न अवस्थाको हुनसक्छ। कुनै कुनै कम्पनीहरूमा चाहिँ हिसाबहरू सिस्टमेटिक तरिकाले हिसाबहरू राखिएको हुन्छ भनेदेखि, कुनै कुनै कम्पनीहरू चाहिँ लथालिङ्ग किसिमको पनि हुन्छ, लथालिङ्ग अवस्थामा हिसाब किताबहरू सबै भद्रगोल भएको अवस्था त्यस्तो पनि हुन्छ। कतिपय कम्पनीहरू चाहिँ अब एकाउन्टेन्टले जुन सबै कुरा गर्न नसकेको अनि त्यसपछि भद्रगोल सिस्टमहरू सब केही नभएको त्यस्तो पनि कम्पनीहरू हुन्छ। त्यस कारणले कस्तो ठाउँमा तपाईँ पर्नुहुन्छ भन्ने अब त्यो फिक्स हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि, यदि तपाईँ कतै एकाउन्टिङ जब गर्न जाँदै हुनुहुन्छ भनेदेखि त्यो कम्पनीमा चाहिँ सिस्टम कस्तो छ, पहिला सुरु सिस्टमेटिक छ कि छैन, सबै कुरा भद्रगोल अवस्था छ कि कस्तो के छ, त्यो पनि त्यो एनालाइसिस गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ त्यही अनुसार चाहिँ तपाईँले कामलाई कसरी स्टार्ट गर्ने भन्ने चाहिँ तपाईँले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। बिजनेसको चाहिँ इन्कमको सोर्स तपाईँले बुझ्नुपर्ने हुन्छ, त्यसपछि इन्कम सोर्स कहाँबाट हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ। त्यसै गरिकन तपाईँले खर्च मेन खर्चहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि कुन कुन पार्टीसँग कारोबार छ, ठुल्ठुला पार्टीहरूको तपाईँले एक नम्बरमा कुन कुन पार्टीसँग कारोबार हुन्छ त्यो सबै पार्टीहरूको चाहिँ लिस्ट बनाएर त्यो पार्टीहरूको चाहिँ सुरुमा चाहिँ हिसाब राख्ने। ठुल्ठुलो पार्टीहरू छ भनेदेखि ठुल्ठुलो पार्टीहरूको लेनदेनको अवस्था के छ, कति दिनु बाँकी छ अथवा लिनु बाँकी छ, तपाईँले जोइन गर्ने बेलासम्मको स्थिति के छ, त्योभन्दा अगाडिको तपाईँले जोइन गर्नुभन्दा अगाडिको कुराहरू त तपाईँलाई थाहा हुँदैन। त्यस कारणले गर्दा त्यति बेला चाहिँ तपाईँले त्यो पार्टीहरूको अवस्था के छ, लेनदेनको अवस्था के छ, कस्तो के छ, सबै कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यदि तपाईँले कतै जोइन गर्न जाँदै हुनुहुन्छ भनेदेखि त्यहाँ काम छोड्ने एकाउन्टेन्टले तपाईँलाई केही समय गाइड गरिदिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ हप्ता दिन जति 2-4 दिन त्यस्तै अब कस्तो खालको कम्पनी छ त्यो हेरी हेरी हुन्छ, 2-4 दिन हप्ता दिन जस्तो गाइड गरिदिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले पनि पहिलाको एकाउन्टेन्टसँग राम्रो कुरा गरेर तपाईँले चाहिँ समन्वय गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ, र पहिलाको अवस्था के छ कस्तो छ सब कुराहरू चाहिँ बुझेर त्यसपछि राख्नुपर्ने हुन्छ। पहिला आफू जोइन गर्नुभन्दा पहिलाको हिसाब चाहिँ सबै क्लियर पारेर अनि त्यसपछि आफूले राख्ने हिसाब चाहिँ त्यस पछाडि चाहिँ सब कुरा क्लियर हुँदै आउँछ। पहिलाकै हिसाबहरू क्लियर छैन भनेदेखि चाहिँ तपाईँलाई समस्या हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला सुरु तपाईँले ठुल्ठुला पार्टीहरूको लिस्ट बनाउनुहोस् अनि त्यसको चाहिँ अब लेनदेनको अवस्था के छ, तपाईँले त्यो
तपाईँले त्यो चाहिँ पत्ता लगाउनुहोस्। अनि त्यसै गरिकन त्यति भइसके पछाडि चाहिँ डेली गर्नुपर्ने कामहरू हुन्छ, जस्तो बिजनेसमा डेली कारोबारहरू हुन्छ, त्यो डेली कारोबारहरूलाई चाहिँ रेकर्ड राख्ने, डेबुकमा रेकर्ड राख्ने, लेजरमा पोस्टिङ गर्ने, यो कामहरू चाहिँ डेली गर्नुपर्ने काम हो। त्यस कारणले गर्दा ती कामहरू पनि तपाईँले गर्नु पऱ्यो। त्यसपछि डेली गर्ने कामहरूमा चाहिँ जर्नल भाउचरमा चढाउने हो भनेदेखि जर्नल भाउचरमा चढाउने, त्यसपछि लेजर पोस्टिङ गर्ने, कतिपय ठाउँहरूमा चाहिँ जर्नल भाउचर नउठाउने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि डाइरेक्टली डेबुकमा रेकर्ड राख्ने, अनि त्यसपछि त्यो डेबुकमा रेकर्ड राखिसके पछाडि त्यो डेबुकलाई चाहिँ लेजरमा पोस्टिङ गर्ने, अथवा कति ठाउँमा चाहिँ लेजरमा पोस्टिङ गर्दैनन् तर डेबुकमा को चाहिँ लाई चाहिँ डाइरेक्टली ट्याली सफ्टवेयरमा इन्ट्री गर्ने, त्यस्तो किसिमको पनि सिस्टम हुन्छ। त्यो बिजनेसको अब ठाउँ ठाउँ अनुसार फरक फरक हुन्छ। कुनै पार्टीलाई क्यास अथवा चेक पेमेन्ट गर्नु पऱ्यो भनेदेखि त्यस्तो अवस्थामा हामीले चाहिँ रिसिप्ट बनाउनु पर्ने हुन्छ। त्यो एउटा डेली गर्नुपर्ने काम भयो। र हामीले चेक रिसिभ गऱ्यौँ भनेदेखि त्यसलाई जम्मा गर्नु पनि ब्याङ्कमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा ती कामहरू भयो। त्यस कारणले गर्दा मेन भनेको चाहिँ के हो भने काम कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ मेन कुरा चाहिँ बिजनेसको नेचर बुझ्ने, त्यसपछि डेली गर्ने कारोबारहरू छ भनेदेखि त्यसलाई रेकर्ड गर्ने, त्यसै गरिकन लेनदेनको अवस्था चाहिँ हामीले थाहा भयो भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ। त्यस कारणले आफू आए पछाडिको चाहिँ सबै हामीले चाहिँ हिसाब राख्न सक्छौँ। पहिलाको कारोबार चाहिँ क्लियर भएन भनेदेखि चाहिँ गाह्रो हुन्छ, समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिलाको हिसाब पहिला क्लियर गर्ने, त्यस पछाडि मात्र अनि अगाडि बढ्न सक्छौँ। मेन भनेको चाहिँ मेन्टली हामी चाहिँ प्रिपेयर हुनु पऱ्यो। अब सुरुमा चाहिँ कस्तो हुन्छ भनेदेखि एकाउन्टिङ जब सुरु गर्दाखेरि अब कस्तो होला, के होला, कसरी गर्ने होला, कस्तो हुन्छ, के हुन्छ भने अलि हाम्रो हुन्छ, मनमा हुन्छ र अलिकति एक्सपिरियन्स नभएको कारणले गर्दाखेरि नयाँ कुरा सबै कुरा नौलो हुन्छ र हामीलाई चाहिँ सुरुमा अब नर्भस फिल हुन्छ। त्यस कारणले गर्दाखेरि म सक्छु, मैले ट्रेनिङ गरिरहेको छु, त्यस कारणले अब मलाई आउँछ, मैले आउनुपर्ने नै कुराहरू गर्नुपर्ने हो। अब हामीलाई मलाई चाहिँ अब कसरी गर्ने त्यो कुरा थाहा छ, तर मेरोलाई प्र्याक्टिकल्ली कसरी गर्ने भन्ने मात्र यो अब फिल्डमा गर्ने कुरा मात्र नयाँ हो। तर आफूलाई थाहा भयो कि कुरा गर्न लागेको हो भनेर चाहिँ हामीले मेन्टली आफूलाई स्ट्रङ बनाएर चाहिँ जब सुरु गर्नुपर्ने हुन्छ। अनि जब तपाईँको अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दै जानुहुन्छ, त्यसपछि तपाईँको कन्फिडेन्ट आउँदै जान्छ र तपाईँले चाहिँ काम गर्न सक्नुहुनेछ। सुरुमा त गाह्रै हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सुरुमा सबै कुरा वातावरण बुझ्नु पऱ्यो। सुरुमा चाहिँ अब पार्टीहरूलाई चिनिँदैन, मान्छेहरू चिनिँदैन, को पार्टी कुन कुन पार्टीको को मान्छे हो। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा हामीलाई सुरु सुरुमा त गाह्रो हुन्छ, तर हामीले बिस्तारै गर्दै गइसके पछाडि चाहिँ हामी सबै कुरा फ्यामिलियर बिस्तारै हुँदै जान्छ। त्यसपछि फ्यामिलियर हुँदै गइसकेपछि बिस्तारै सजिलो हुँदै जान्छ र तपाईँले जब तपाईँले सबै कुरा फ्यामिलियर हुनुहुन्छ तब चाहिँ काम गर्नलाई हामीलाई त्यति गाह्रो हुँदैन। हामीले काम गर्ने तरिकाहरू पनि प्र्याक्टिकल्ली हामीले सिक्दै जान्छौँ र एक्सपिरियन्स बटुल्दै जान्छौँ र एक्सपिरियन्स बटुलिसके पछाडि चाहिँ अब तपाईँले सबै कुरा जानकारी भइसक्यो, सबै कुरा आइसक्यो भने चाहिँ तपाईँले चाहिँ जहाँ पनि गर्न सक्नुहुन्छ र आफू क्यापेबल नभएसम्म चाहिँ तपाईँले जसरी भए पनि जसरी भए पनि तपाईँले चाहिँ आफू क्यापेबल बन्ने र आफू क्यापेबल बनिसके पछाडि आफूले एक्सपिरियन्स बढिसके पछाडि तपाईँले सबै कुरा आउँछ, सबै कुरा ह्यान्डल गर्न सक्नुहुन्छ भने पछाडि चाहिँ अनि तपाईँले जता राम्रो हुन्छ त्यतै गर्ने काम, जता तपाईँलाई अब स्यालेरी जता राम्रो आउँछ त्यतै गर्ने, जता सेवा सुविधाहरू छ त्यतै तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँ आफू क्यापेबल नबनेसम्म चाहिँ तपाईँले विभिन्न किसिमको अब समस्याहरू आउँछ, अब काम गर्ने क्रममा कतिपय समस्याहरू आउँछ। त्यस कारणले गर्दा हामी समस्याहरू आए पनि त्यो समस्यालाई चाहिँ हामीले समस्या नमानेर अब यो भनेको मेरो एउटा अगाडि बढ्ने खुड्किला हो, यसलाई पार गर्नुपर्छ, यो समस्यालाई मैले छिचोल्दै अगाडि बढ्नुपर्छ भन्ने सोचले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र एक दिन हामी अवश्य पनि सफल बन्न सक्छौँ। कुनै पनि क्षेत्रमा चाहिँ अब हामी सफल हुनको लागि चाहिँ सङ्घर्ष गर्नै पर्ने हुन्छ। कुनै पनि क्षेत्रमा हामी त्यत्तिकै सफल हुँदैनौँ, सजिलैसँग
हुँदैन, सफलता सजिलोसँग मिल्दैन, तर हामीले चाहिँ आफ्नो मेहनत परिश्रम चाहिँ जारी राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब हिम्मत चाहिँ हार्नु हुँदैन कतिपय परिस्थितिहरूमा। अब एकाउन्टिङ जब भनेको चाहिँ अब पैसासँग सम्बन्धित काम हो, त्यस कारणले गर्दाखेरि गल्ती हुँदाखेरि तपाईँको धेरै किसिमको समस्याहरू आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब सिरियसली भएर सिरियसली काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ अनेक बाधा विघ्नहरू आउँछ, तर हामी त्यसबाट चाहिँ निराश हुनु हुँदैन र त्यसलाई चाहिँ हामी छिचोल्दै अगाडि बढ्नुपर्छ र मात्र त्यसपछि मात्र नै हामी सफल हुन सक्छौँ। हुन्छ, आशा छ तपाईँलाई यो भिडियो हेल्पफुल भयो होला। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू अरू पनि चाहिन्छ भनेदेखि हामीसँग जोडिन सक्नुहुन्छ। सब्सक्राइब गरेर अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।